नमस्ते दर्शकबिन, अहिले भने म दार्जिलिङ जान लागेको र म अहिले छु हाम्रो गोपालधाराको यो जिरो पोइन्टदेखि अलिकति माथि, गोपाल फाटक अलिक माथि हो र म अलिक मुनि छु। र तपाईँलाई यहाँबाट म हाम्रो गोपालधारा कस्तो देख्छ भ्यू, तपाईँलाई त्यो म आज देखाउनेछु। गोपालधारादेखि देखेको सुन्दरता हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? यस्तो देखिन्छ गोपालधाराबाट सुन्दरता, हेर्नुहोस्। यो त हो तपाईँको गोपालधारा। यहाँनिर जुन चाहिँ एउटा उयो छ, उहाँले त्यहीँ जुन चाहिँ यहाँबाट देख्दै गरेको, तपाईँले जुन चाहिँ देख्नु हुँदैछ नि यहाँबाट, उहाँले चाहिँ हाम्रो देश, भारत देश स्वतन्त्र हुनको निम्ति योगदान दिएका हुन्। र हाम्रो गोपालधाराबाट पनि त्यति बेला हाम्रो देश स्वतन्त्रको निम्ति योगदान दिएका थिए, हेर्नुहोस्। र यहाँदेखि एकदमै राम्रो देख्छ। यहाँदेखि उता जाने बाटो तपाईँको पासाङ्गाउँ जाने बाटो, अनि सिधा ओह्रालो चाहिँ गोपाल धारा कोठीगाउँ जाने बाटो, यता गोपालधारा पासाङ्गाउँ जाने बाटो, यस्तो रहेको छ हाम्रो गोपालधारादेखि देखेको दृश्य। र अझै उता गयो भने चाहिँ तपाईँले गोलपारदेखि लिएर है सिमाना चाहिँ अलिक उतै छ, र यस्तो छ हाम्रो दृश्य, हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो। र म त अब दार्जिलिङ हिँडेको जग्गा जग्गाको म तपाईँलाई अपडेट दिँदै जान्छु, र च्यानललाई राम्रोसँगले हेरिदिने अनि सब्सक्राइब गरिदिने, सेयर गरिदिने हस् त। र यस ठाउँलाई भनिन्छ नाकापानी। नाकापानी यहाँ यस्तो ठाउँ हो, यहाँनिर गोराहरू पनि पाइन्छन्, यस्तो रहेको छ नाकापानी। यो नाकापानीको लेक हो, यहाँ गोरा पाइन्छन्। अनि नाकापानी यो तपाईँको सुकिया ब्लक अन्तर्गत गोपालधाराभित्रै पर्ने गर्छ यो नाकापानी। र तपाईँलाई यहाँको दृश्य कस्तो लाग्यो है, हेर्नुहोस्। यो त यस्तो खालको लेक छ, तर अहिले यो बर्खामा मात्रै जस्तो लाग्यो मलाई पानी, हिउँदोमा त यो पानी सुक्ने गर्छ। एकदम बिहानीको दृश्य हो यो, हेर्नुहोस्। र आजको यो तपाईँलाई यो अपडेट मैले दिइरहेको छु, च्यानललाई राम्रोसँगले हेर्नुहोस्। र अझै माथि गएर म तपाईँलाई अझै भिडियो मार्फत गोलपाहाडदेखि लिएर हाम्रो यहाँको क्षेत्रको पोइन्टहरू पनि म तपाईँलाई देखाउँछु। यो पनि एउटा पोइन्ट रहेको छ, र अझै माथि पनि रहेको छ एउटा पोइन्ट, त्यसलाई त नाकापानी। त्यहाँनिर विभिन्न किसिमको होटेलहरू पाइन्छन्, र त्यहाँनिर अत्यन्तै राम्रो टेस्टी खाना पनि पाइन्छन्। र त्यहाँको पनि म हल्का तपाईँहरूलाई म दृश्य देखाउने छु, हेर्नुहोस्। यहाँ त अझै एउटा कुरो पनि छ, यसलाई नाकापानी किन भनेको, त्यो विषयमा म तपाईँहरूलाई अलिकति भन्छु। मैले जानेको अनुसार हामीले पहिला केटाकेटीमा सुनेको यो कुरा चाहिँ, नाकापानी किन भनेको यसलाई, यहाँको पानी चाहिँ खानु हुँदैन अरे, नखापानी भन्थ्यो पहिला त, अहिले त तर यहाँलाई बिगाडेर, जस्तै दार्जिलिङलाई पहिला दोर्जिलिङ भन्थ्यो, त्यसलाई अहिले दार्जिलिङ भन्छ है, त्यस्तै नाकापानी अहिले हामीले त्यो भन्छौँ, यो शब्द गरेर हामी यो नामलाई पुकार्छौँ। तर यसको नाम नखापानी रहेको छ, यहाँनिर चराले नखापानी नखापानी भन्थ्यो अरे, त्यो कारण गर्दाखेरि यस जग्गाको नाम नखापानीबाट अहिले फेरि नाकापानी भनेर भनिन्छ। र अहिले त म यहाँ सीमा क्षेत्रमा छु, यो त तपाईँको यतापट्टि पर्ने छ इन्डिया, यहाँ जति यो हालेको छ इन्डिया हो यो, र यहाँनिर यो उतादेखि नेपाल, यता इन्डिया उता नेपाल, यता इन्डिया पर्यो उता नेपाल पर्यो, यो गुफा पत्थर टोल विकास
संस्था सूर्योदय नगरपालिका इलाम तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो तपाईँको 2600 यसलाई इलाम भनिन्छ। फेरि यतापट्टि तपाईँको इन्डिया पऱ्यो, यहाँदेखि उता नेपाल, यहाँको सिमाना यस्तो छ। र यस्तै भिडियो हेर्नको निम्ति तपाईँहरूले लाइक सब्सक्राइब अलिकति बहिनीहरू बोलिदिने दिने हो, आउँदैछु ल म आउँदैछु ल, अलिकति बोलिदिनु नि ल, नलजाउनु नि, फेरि किन लजाएको। बहिनीहरूलाई एकदम मेरो युट्युब च्यानलमा स्वागत जन छ है। घर कहाँ हो बहिनीहरूको? हजुर, दार्जिलिङ। कहाँनिर हो? घुममुनि हो, सेलेङबुङ। तपाईँको? यहीँ हो, 2600 नै हो तपाईँको, दार्जिलिङ है। तपाईँहरू यहाँ पढ्नु भएको कति भयो? यहाँ आएर पढेको एक वर्ष, अहिले कतिमा पढ्दैछ? तपाईँलाई यहाँ कस्तो लाग्छ, यहाँको दृश्यहरू? मजा आउँछ है। यहाँदेखि यता नेपाल कहिले जानुभएको छ घुम्नु? यता हजुर जहिले पनि केही प्र्याक्टिसहरू गर्दा अन्त पिटीहरू गर्दा लग्नुहुन्छ, लग्नुहुन्छ। अनि यहाँ उँधो झर्नु भएको छ तपाईँहरू यता गोपालपट्टि? यहाँसम्म नै यसलाई हुन्छ है। अनि स्कुलमा पढाइ कस्तो चल्दैछ? राम्रो चल्दैछ है। ल अब के अरे, अब अरू त के सोध्नु र है, ल राम्रोसँगले पढ्नु होइन। एकदम खुसी लाग्यो यति भए पनि तपाईँले यहाँ बोलिदिनु भयो। र मेरो युट्युब च्यानलको नाम तिमसिन हाम्रो ब्लग रहेको छ, तपाईँको मोबाइलमा पनि सर्च गरेर हेर्नु होला हस् त। ल बहिनीहरू है, नमारे बाँचे दैवले साँचे, फेरि भेटौँला है हस् त। हुन्छ, अहिले भने चाहिँ म फेरि यता के अरे गुफा फातल जाँदैछु है। त्यहाँको अलिकति तपाईँलाई म दृश्य देखाउने छु, र अघिको त्यहाँ 2600 पनि म तपाईँलाई अलिकति देखाएँ। यता नेपाल परेको थियो, उता इन्डियापट्टि परेको थियो। त्यहाँनिर एक दुईजना बहिनीहरू पनि तपाईँहरूसँग यसो उहाँहरूलाई पनि मैले केही कुरा सोधेँ। र तपाईँलाई भिडियो कस्तो लाग्दैछ है, मजाले हेरिदिनु होला। यहाँनिर हाम्रो एकदम यहाँ 2600 गुफा फातल टोलका एकजना हाम्रो बुबा हुनुहुन्छ, उहाँसँग पनि म केही कुराहरू गर्ने नै छु। माथि गएर है, अलिकति त्यहाँ गएर केही कुराहरू गर्नेछु। र यहाँको दृश्यहरू पनि तपाईँलाई, यहाँको दृश्यहरू हेर्नुहोस्। गुफा फातलको यस्तो छ, यहाँनिर अहिले आई लभ नेपाल पनि बनिसकेको छ। र तपाईँहरू आउनुहोस् यहाँनिर मजाले घुम्नुहोस् है। एकदम अहिले कतिको टुरिस्टहरू आउँदैछ बडा? अहिले त अफ सिजन हो है। र अहिले भने हाम्रो बडाले यहाँ गेट खोल्नु हुँदैछ, र यहाँको जिम्मेवारी बडाहरूले नै गर्नुहुन्छ है बडा? हजुर, सबै तपाईँले नै गर्नुहुन्छ है। डु नट लेटर फोर फानलाई मनाइन्छ अरे, सही हो, सब सबै त हुनै नै पर्यो है। लु जाउँ न बडा अलिक माथिसम्म। त्यही मान्छे हराएको सूचना, नाम दिपेन थापा, उमेर 42 वर्ष, ठेगाना माथिल्लो हर्सिङ भनेपछि दिनाङ्क 2 अगस्त 2024 बेलुकी 4 बजीदेखि लापत्ता भएको छ। कसैले कतै देखेमा सम्पर्क गरिदिनु होला। ठेगाना नम्बरहरू पनि रहेछ, यो मान्छे त हराएको रहेछ। यहाँको दृश्य त यस्तो छ, अहिले त आई लभ नेपाल पनि बनिसकेको रहेछ है। यो त तपाईँको लालीगुराँस हो, यो त तपाईँको के अरे नेपालको नेसनल फ्लावरमा आउँछ, राष्ट्रिय फुल भनेर यसलाई चिनिन्छ। लालीगुराँसहरू पनि एकदम ढकमट, ओहो डेलेले फुलेको रे, डेलेले फुलहरू पनि ढकमक्क। अझै यो इन्जिलिया फुलेको बेलामा त यति मजाको छ। यहाँदेखि त तपाईँको जस्तो यहाँनिर तपाईँको के जस्तो हुन्छ भन्दाखेरि टाइगर हिलमा जस्तो फिल हुन्छ, त्यस्तै यहाँबाट तपाईँको घाम उदाएको देख्न सकिन्छ, अस्ताको पनि देखिन्छ, दुइटै देखिन्छ यहाँबाट चाहिँ। लु हेर्नुहोस् गजबको, उहाँहरूले यत्तिको चाहिँ बनाइसक्नुभयो।
यहाँ माथि चढ्नु त मनाइ छ, आई लभ नेपाल। लु हेर्नुहोस् त, यहाँदेखि तपाईँहरूले आई लभ नेपाल, र हामीले यहाँबाट त आई लभ नेपाल यहाँनिर जस्तै यो जग्गाको नाम गोफापातल, यहाँ पारी देख्दै गरेको त लु यो दृश्यहरू हेर्नु, यतापट्टि नेपालै पर्छ नि होइन? कुन चाहिँ जग्गा पर्छ यसलाई? सन्दकपुरहरू पनि देख्छ है यहाँबाट, मेघमाहरू, तुम्लिङहरू पनि देख्छ क्या हो है? हजुर हजुर हजुर, लु हेर्नुहोस् सिमानाबाट सबै यहाँबाट सबै देखिन्छ यहाँबाट डाँडाकाँडा। यता हेऱ्यो भने अब श्रीअन्तु, हजुर श्रीअन्तीहरू पनि यताबाट देखिन्छ। ए त अलिक पर श्रीअन्तु त यतापट्टि होला हौ है। लु हेर्नुहोस् यहाँको दृश्य, ल हाम्रो बडालाई पनि मेरो युट्युब च्यानलमा स्वागत छ है। यो यो ऊ भएको त ओपन भएको त कति जस्तो भयो? कुन ओपन यो जग्गा नि ज लगभग यहाँ टुरिस्टहरू आउनु थालेको त कति जस्तो भयो? दुई चार वर्ष, आजभन्दा पहिला त थिएन, किनभने हामी हामी यहाँनिर वनबहादुर खिकानमा आउँथ्यौँ, हामी त यहाँकै मान्छे हो, लोकलै भनौँ न है। तर अलिकति यो त अब बाहिर देश पऱ्यो, उता त इन्डिया पऱ्यो, त्यो भएर अब अलिकति हामीलाई पनि कतिजना अब यहाँ उयो नै भएको छ। अहिले त यति राम्रो भएको छ, यति मजाको भएको छ यो ठाउँ है। र यहाँबाट कतिको उयोहरू आउनु थाल्यो, गेस्टहरू कहाँ कहाँदेखि आउँदैछ बडा? हिजो त्यहाँ कलकत्ताकोहरू भेट्यो, बिहारकोहरू आउनु भएको थियो। बेसी जस्तो इन्डियाको आउँछ कि नेपालको आउँछ? बेसी चाहिँ इन्डियाको आउँदैछ। इन्डियाको, नेपालको कतिको आउँदैछ? नेपालको आउँदैछ है। र एकदम फेमसै भइसक्यो गुफा पातल त, अहिले एकदम उयो नै भइसकेको छ, एकदम राम्रै चल्दैछ। यहाँ तपाईँको सबै हेरचाहहरू यता त्यता सबैहरूले गर्नुहुन्छ है? हजुर सबै है। तपाईँलाई कस्तो लाग्छ यतिको रमाइलो भयो, आई लभ नेपालहरूदेखि लिएर यति यति मजाको फुलहरू? अब सन्तुष्ट हुन्छ आफूले गरेको काम। अहिले कति वर्ष पुग्नु भयो तपाईँ? म अहिले 75 वर्ष। 75 वर्ष है। हाम्रो उमेरमा त जस्तै तपाईँ 25-30 वर्षको हुँदाखेरि यो जग्गा कस्तो थियो? यो जग्गा त च्यानडाँडा हो नि, च्यानडाँडा है, सबै च्यानो। पल्लो पोस्टमा त यो टाउको निस्क्यो, हजुर त्यो टाउको निकाल्ने बाहिर लडाइराख्यो, हजुर त्यो रातभरि सुई पारेर कानमा सुत्नु दिएन रहेछ। भोलिपल्ट त्यहीँ हालिदिएर धुप हालिदिएपछि भोलिपल्ट टक्क सुते। ए त्यो पोस्टमै सबै च्यान, यो पोस्टमा है, हजुर सबै च्यानडाँडा अहिले ठिकै छ, सब ठिक छ। अहिले त एकदम है वरिपरि फुलहरू दिल एकदम उयो नै भएको छ है। हजुर पहिला त त्यसो हो नि त, हामीले यहाँको सीमा क्षेत्र चाहिँ कतादेखि चाहिँ नेपाल पऱ्यो, कतादेखि इन्डिया पऱ्यो? त्यो कालोपत्रेजी जुन छ, हजुर बाटो, त्यो चाहिँ इन्डिया पऱ्यो, त्यहाँबाट चाहिँ नेपाल। यता त सबै नेपालै हो है। यहाँको नि मेची खोलाको सिर चाहिँ यहीँ पर हो, यहीँ माथि है, छब्बिसमा त सिर छ है। हुन्छ बडा यति नै है, नमारे बाँच्छे दैबेल साँच्चै, फेरि भेटौँ हस् त। यो पोस्ट खन्दा त टाउको भेटियो भन्ने उयो भयो है, एकदमै वृद्ध अवस्थाको एकजना बुबाले भन्नुभयो। र यो ठाउँ तपाईँहरू आउनुहोस् एक दिन है, मजाले आउनुहोस् घुम्नुहोस्, यहाँनिर एकदम रमाइलो ठाउँ छ। र सीमा क्षेत्र पनि म तपाईँहरूलाई देखाउँदैछु, हुन्छ बडा गयो ल। र तपाईँलाई म सीमा क्षेत्र पनि देखाउँदैछु, कहाँदेखि इन्डिया र कहाँदेखि नेपाल म तपाईँलाई त्यो पनि बताउँदैछु। यो सबै नेपालै रहेको छ सबै, हजुर यता है, यता नेपाल, यता राङमाङ बस्ती, यो चामुङ कमान, निकै मजाले नै उयो हुन्छ नि त, यहाँबाट त सबै देख्छ नि। दक्षिणतिर त अब भनौँ न बङ्गलादेश पनि देख्छ, सबै यहाँबाट त सबै देखिन्छ है। साँच्चै यहाँनिर आउनुभयो भने चाहिँ तपाईँहरू घुम्नु पर्दैन क्या, आँखाले नै सबै देख्नुहुन्छ यहाँबाट, तुम्लिङदेखि लिएर मेकमादेखि लिएर सन्दकपुर त अलिक देख्दैन होला बडा है, अलिकति छलिन्छ। कञ्चनजङ्घाको मकरमा सबै देखिन्छ, सिक्किमका विभिन्न हिमालहरू,
अब अहिले अब सेप्टेम्बरदेखि त स्टार्ट हुन्छ नि. साथीभाइ हो नमरे बाँचे दैवले साँच्चै फेरि भेटौँला, किनभने मेरो अलिकति फोनमा ब्याट्री नभएकोले गर्दाखेरि तपाईँलाई म पुरा भिडियो देखाउन सकिनँ है, क्षमा पाऊँ. र तपाईँलाई भिडियो कस्तो लाग्छ है, मन परे लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, नमन परे अब तपाईँको विचार हस् त.